यहाँ घर परिवारले चाहिँ आज कोठा भित्र के छ त भनेर कोठा खोल्ने आज कुराकानी रहेको छ। कोठा चाहिँ आज खोलिदै छ सिजलको कोठा। तपाईहरुले भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला। हामी यही हो कोठा चाहिँ सिजल कोइराला बस्ने कोठा यही छ। अब यो खोल्नु हुनेछ। भित्र के छ, कस्तो अवस्थामा बसेकी थिइन् त सिजल, सम्पूर्ण कुराको जानकारी हामी तपाईँहरूलाई दिनेछौँ। यहाँ सिजल कोइरालाको परिवार पनि आउनु भएको छ, अनि घरबेटी बुवा आउनु भएको छ, सबैजना आउनु भएको छ। अब यो खोलिँदैछ, अब तपाईँहरू अन्त्यसम्म हेर्नु होला। अब खोल्ने होला नि त, खोलौँ न है। हुन्छ, चाबीहरू यता बुवाले खोल्दै क्रममा हुनुहुन्छ। यहाँ बुवाले खोल्नुहुँदैछ, घरबेटी बुवा हुनुहुन्छ। एउटा नराम्रो घटना घटेको छ। भित्रको अवस्था कस्तो थियो, अब के हुन्छ, के थियो त यहाँभित्र, के छ, कस्तो अवस्थामा छ, सम्पूर्ण कुरा जानकारी दिनेछौँ। यहाँ यता यताको अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। ढोका खुल्नु भएको छ, सिजलको ठुलो बुवा हुनुहुन्छ। सिजलको बस्ने रुम चाहिँ यही हो, हजुर, यही हो। बेडहरू रुमहरू यही हो, हजुर। अब यस्तै अवस्थामा छ यो, अलिक उता गइदिनु न तपाईँद्वारा। अब हामीले चाहिँ यो हेरिसकेका छौँ, अब यस्तै अवस्थामा छ। यहाँ पुरै अड्डा जमाइसकेको के, मान्छेलाई क्याप्चर गरेर पुरै तपाईँको चाहिँ राखेर पुरै अड्डा, यो यहाँ चाहिँ पुरै तास खेल्ने, अब जे जे गर्ने, यो मनोरञ्जन गर्ने बनाइसकेको छ कि। केटीलाई बन्देज बनाएर, सिजनलाई चाहिँ बन्देज बनाइएको, हजुर, सिजनलाई चाहिँ पुरै बन्देजै बनाइएको। अब यहाँ छिमेकीहरूले यसो हामीले बुझ्दा पनि यो लकडाउनदेखि चाहिँ बाहिर ननिस्केको, अनि सिटीहरू खाना पकाउन ओर्न सबै बन्द। यहाँ कसैले पनि कहिले पनि यो लकडाउनभरि सिटी लागेको, खाना पकाएको, कुकरमा सिटी लागेकै सुन्ने नै कोही पनि हुनुहुन्न। जस्तो अब सिजलको प्रेमी भने अरुण राईलाई चाहिँ प्रहरीले पक्राउ गरे, हजुर, साथीको थप गरिसकेको छ होइन, हजुर। यो विषयमा के भन्न चाहनुहुन्छ? अब अरू पनि यसमा अरुण राई मात्रै हुनुहुन्न, यसमा यसमा किन अरुण राई मात्रै हुनुहुन्न भने, एकजना व्यक्तिले यो गर्दैन। यहाँ ती डेभिड भन्ने एकजना भाइ, उनको पनि संलग्न हुनुपर्छ, र उहाँहरूलाई पनि अब कानुनी कारवाहीको जारामा ल्याउनुहुन्छ होला होइन, सरहरूले अब खोज्दै हुनुहुन्छ होला। अब हत्यारा को हुन् भन्ने कुरा पत्ता लाग्छ होला, अहिले अनुसन्धान हुँदैछ। अब सरहरूले अनुसन्धान गरेर हामीलाई अब भन्नु नै हुन्छ होला भन्ने हामीले आशा बोकिरहेका छौँ। जस्तो आगो उसका नै के सामग्रीहरू देखा परेको थिए भन्ने कुरा आएको थियो, हजुर। यहाँ अब यसो अलिअलि के चाहिँ देखिन्छ, अब लागु औषधै चाहिँ भेटिएन, सिरिन्जहरू के अब उतापट्टिको कोठामा छ, उता हेरौँ न है कोठाहरू, हजुर, उता किचनपट्टि चाहिँ छ नै। दर्शक अब यहाँनिर हेर्दै छ होइन, ल हेर, त्यहाँ यो होइन, तपाईँको यहाँ कति बन्देज बनाइयो भन्ने कुरा यहाँ हेर्नुहोस् न, यो सब्जीहरू कहिले किनेको हो, के हो, यो खाना नपाइकन हेर्नुहोस् त, यो कोही हेर। अर्को कुरा, यहाँ केही पकाइएन भन्ने कुरा, यहाँ एकजना व्यक्ति हो भन्ने कुरा कसरी हुन्छ, हेर्नुहोस् त, यो हालत के हो, ल। अब यो चुल्हामा यस्तो हुन्छ, पहिले यस्तो हुन्छ, खाना पाकेको खानाबाट यस्तो हुन्छ, ल हेर्नुहोस्, यो अचम्म छ क्या यहाँनिर, यी बहिनी लिएर तपाईँको पुरा किरा छ, यो केही धोइसाल्दै नै छैन यहाँनिर, सिरिन्जहरू चाहिँ यहाँ रहेछ है, त्यही नै हो यिनीहरूले जो यो गर्ने, अब यिनीहरूको सबै यो के हो भन्ने कुरा थाहै छैन, हेर्नुहोस्, अब तपाईँको एउटा व्यक्तिले यो बत्तल यस्तो चाहिँ हुन्छ यहाँ, लागु औषधका सामग्रीहरू धेरै रहेछन् यहाँ देखिराखेको छ दर्शक। यो त तपाईँको कति के यो त उठा भएछ क्या, अनि यो एउटा व्यक्तिको सम्बन्ध हो यहाँ भन्न सकिन्न क्या, ल हेर्नु त, अब चार पाँचजना आउँथे हामीलाई पनि एकदम दिदी एकदम कन्फर्म, हजुर दिदी,
Justru ini ya, ini betulnya kesamaan itu sih.
किसान दर्शन देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै यो डेन्ड्राइट को बोता यो बट्टा त्यसपछि यहाँ नेरी यस्ता सामग्रीहरु योनजन्य क्रियाकलाप गरेका सामग्रीहरु भेटेका छन् अनि त्यसपछि यहाँ नेरी चाहिँ सिरिन्ज को खोलहरु एकदम धेरै देखिराखेको छ अनि डेन्ड्राइटहरु लागि त सीसी लागो सत्य सीसीहरु पनि यहाँ भेटेका छन् हैन लागो सत्य सीसीहरु पनि भेटेका छन् एकदम एकदम यहाँ चाहिँ अनि भान्सा कोठा यहाँको हैन जे अ भान्सा कोठामा चाहिँ स्वास्थ्य सामग्री भेटेका छन् अ किनेसबाट हस पठाएर चाहिँ पढ्ने बसे गरे भन्ने कुरा हो हैन लागो सत्य सेवन गर्न अनि किनेकिन ट्याब्लेट पनि भेटिएको छ यहाँ धेरै सामग्रीहरू स्थान राम्रा औषधिको अनि यो माथिको माथि बसे भाइले ढोका को छ बहिनी बहिनी भनेर ढोका खोल्दाखेरि खोल्दै खोल्दै जान्छ अरे जस्तो यो अहिले घरको अवस्था भित्रको स्थिति हेर्नुभयो हैन हजुर यो हेर्दाखेरि के देखियो के जस्तो लाग्यो तपाईलाई यो हेर्दा चाहिँ मलाई यो एक जनाको मात्रै काम होइन किनभने अब यो अलिक के रहिस यहाँ भने मलाई चाहिँ कस्तो भयो भने अब यो जुन घर मालिक अब अरु पनि छोराहरू अलिक तगडा हुनुहुन्थ्यो यहीँ बस्नुहुन्थ्यो भने यस्तो हुने थिएन भरिसके यो घर मालिकलाई पनि केही हामीले फसाउने नियत गरौँ भनेर यो पुरा यो ग्याङ छ क्या यो ग्रुप पुरा ग्याङ छ यहाँनिर जस्तो यहाँनिर अब आइपुग्दाखेरि बियरका लागु औषधका विभिन्न सुईहरू पनि देखियो होइन यहाँ हरेक देखियो यो विषयमा के भन्नुहुन्छ त अब धेरै यो विषयमा म के भन्छु भने यो जुन अरुण राईको मात्रै काम छैन यहाँ अरुण राईको मात्रै हात छैन यहाँ हेर्नुहोस् एउटा मान्छेले मात्रै यो गर्न सक्दैन यसका लिङ्कहरू धेरै छन् भनेपछि प्रहरीबाट चाहिँ के आयो अहिले उहाँहरूले अहिले हामीले पनि बुझेका छैनौँ अब अरुण मात्रै अहिले चाहिँ छ होइन हामीले बुझेका छैनौँ अनुसन्धानमा राखिएको छ कि अथवा अरुणले नै यस्तो गरेको भन्ने पुष्टि भइसक्यो अब त्यो अहिले पनि हामीलाई त्यो स्पष्ट चाहिँ थाहा छैन हेर्नुहोस् बा अरू पनि संलग्न छन् र उहाँहरूले अब राख्नुभएको छ कि निगरानीमा हामीले सोधेका छैनौँ जस्तो प्रहरीले अहिले 7 दिनको म्याद थपेको छ अरुणलाई जो पक्राउ गरेको हजुर होइन अनि तपाईँले भनिराख्नु भएको छ अन्य थपलाई पनि अनुसन्धानको दायरामा ल्याउनु भन्ने कुराहरू परिवारले अहिले गरिराख्नु भएको छ नि हजुर तपाईँहरूको चाहिँ के आशंका छ अझै थप प्रहरीले चाहिँ यो तर्फ चाहिँ अझै घटनालाई अनुसन्धान गरिदियोस् हाम्रो न्याय हुन्छ भन्ने हजुर यो अझै हाम्रो अझै अनुसन्धान गरिएन यदि अरुण राईलाई मात्रै यसैले मारेको है भनियो भने यी अरू अरुण राईसँग संलग्न भएका मान्छेहरूको त अब कन्ट्याक्ट यहाँ त भइरहेको छ अरुण राईसँग नहोला अरूसँग कन्ट्याक्ट भइरहेछ फेरि पनि यस्तै भयो भने घटना घट्छ क्या अझै दुईटा बहिनीहरू बाँकी नै छन् यहाँनिर जस्तो यो चाहिँ समीक्षा बहिनी एकजना हुनुहुन्छ र हाम्रो मनिषा बहिनी हुनुहुन्छ नि यिनीहरूलाई पनि मार्न भेट छैन अब किनभने यस्तै हो भने आएर यस्तै बन्देज बनाइयो भने आमालाई बोलाउनु कि बाउलाई बोलाउनु यो घटना चाहिँ तपाईँहरूको छोरीलाई बन्देज बनाएर राखिएर अनि यो मारेको भन्ने 100% मैले त्यही दिन पनि भनेको कि ठोक्वा गरेर भनेको हो बिहान 11-12 बजी नै यो लास मारिएको हो यो लास राति मारिएको होइन
अहिले मारिएको हैन बिहानै मारिएको भनेर मैले त्यतिखेर पनि ठोक्वा गरेर भनेको अहिले पनि मैले भन्छु कि यो यस्तो गर्दाखेरि एकदम बन्देज बनाइयो यो यो अब यो रुममा उस्तै मान्छे उभिन सक्दैन यहाँ दुर्गन्ध पति छ तपाईहरु सबैले देखिहाल्नुभयो सबै थोक उनले खाना ल्याएको चीज कुइएर यस्तो छ अब घरगेटीहरु आएर बोलाउँदा पनि दोर्यो गर्न नदिने भनेपछि कत्रो बन्देजमा राखेको रहेछ हेर्नुहोस् जस्तो यो यो अहिले यहाँ हेर्दाखेरि चाहिँ लागू औषधको अड्डा यहीँबाट सञ्चालन गरेको यो यो त लागू औषधको अड्डा त यहीँ सञ्चालन नै गरेको यो सुई कहाँबाट आयो यो सिरिन्ज कहाँबाट आयो यी रुवा कहाँबाट आयो जस्तो अब तपाईले अस्ति पनि भन्नुभएको छैन अब छोरीले चाहिँ केही पनि खान्दैन हामीले खान्दा पनि भन्नुभएको छोरीले त पहिले पनि उहाँ हामीसँग हुँदा नभएको म यदि दोकान मात्रै म घरबाट निस्के भने अब म त चुरोट खाने नै मान्छे हो हेर्नुस् म जाड रक्सी मादक पदार्थ केही खान्न मलाई चुरोट म पहिला फैनी मात्रै खान्थे विदेश गएर दाँत खोलिसकेपछि उहाँ भनेको थियो कि तैले फैनी खाइस् भने क्यान्सर हुन्छ भनेपछि मैले डराउँदै फैनी छोड्दिएँ अब पछि पछि मैले चुरोट खान थालेँ अनि मलाई घरिघरि त म कन्टिन्यू पनि खाँदिनँ अब खाना खाएपछि खान्छु त्यस अन्तिममा भन्दाखेरि चाहिँ तपाईँहरूले भन्दाखेरि चाहिँ यो चाहिँ घटना घटाइएको हो छोरीलाई पनि बानी पारेर चाहिँ बानी पारेको त हो यहाँनिर प्रश्न त चाहिँ जस्तो यहाँनिर बियरका बोतलहरू धेरै छन् र अस्थायी साधन पनि धेरै हामीले भेटिरहेका छौँ योभन्दा अगाडि के के भेटेका थिए र त्यो कति सङ्ख्यामा थियो के थियो त्यसको बारेमा यो भन्दा अगाडि चाहिँ यस्तै नै थियो यो यस्तै नै थियो यो अझै अलिकति यो सिरिन्जहरू चाहिँ सरहरूले पनि लानुभयो चाहिँ हामीले छैनौँ न अस्थायी साधनहरू पनि अझै थियो कि अब यो अझै थियो थिएन त्यो चाहिँ देखिएन यो चाहिँ यी छ जति भएको यो पुरै प्याकिङमा थियो मलाई डाउट भएपछि मैले सर यो खोल्न म पाउँछु भन्दा उहाँले तपाईँ कार्यक्रम खोल्न पाउनुहुन्छ भनेर यो बर्रै भोक्ट्याउँदाखेरि पोका पोका थियो यो बराबर थियो सबै यो पुरा पोका थियो यो निम्ति नआउँदाखेरि त माथि पटक पटक बोल्दा तपाईँ यो जन्म हिंसा पनि भएको भन्ने यो त 100% यो त यिनीहरूले बलात्कार गरिओरि लास्टमा यिनीहरूले मारेका छन् भोलि सिजल भएर जाँदैछ भन्ने कुरा पत्ता लगाएर भोलि यिनीहरूले जेल जति गरेको चाहिँ खुल्छ हामी पढ्छौँ भनेर यिनीहरूले त्यो जुन मृत्यु भयो त्यसको भोलिपल्टको दिन चाहिँ मात्रै घर जाने घर जाने कुरा थियो त्यही भएर चाहिँ यो यस्तो घटना घट्यो क्या यो अलि लामो यहाँ बस्थ्यो भने यिनीहरूले मज मस्ती गरेर यहीँ राखिरहन्थे अन्त्यमा के भन्न चाहनुहुन्छ अब अन्त्यमा के भन्छ दोषीलाई कारवाही होस् जो जति यसको संलग्न छन् उनीहरू सबैलाई छानबिनुहोस् दोषीलाई कारवाही होस् हाम्रो त छोरी गुमाउनु परिहाल्यो अरू कुनै कर्मचारी कुनै गरिब दुखी धनी गरिब जसको पनि छोराछोरीको म यही हुन्छ उहाँहरूले चाहिँ यसरी कसैले पनि पढाउँदाखेरि कोठा गरेर राख्दाखेरि छोरा छोरीहरू कसैले पनि गुमाउनु नपरोस् सुरक्षित प्रशासनहरूले पनि सुरक्षित गरिदिनुहुन्छ होला भन्ने हामीले आशै गरेका छौँ र कसैको पनि यस्तो यस्तो तरिकाले यस्तो हत्या बन्देज गरेर कसैको छोरी पनि नमारियोस् हाम्रो त मारिहालियो हामीले थाहै पायौँ तर कसैको छोरी चेली पनि डेरा बस्दाखेरि यस्तो हत्या गरेर यसरी क्याप्चर गरेर राखेर कसैको पनि नहोस् जस्तो प्रहरीले अहिले अनुसन्धान बढाइरहेको छ हजुर घटनाको थप अनुसन्धान गरिरहेको छ हजुर यो विषयमा प्रहरीले चाहिँ कुन तर्फबाट चाहिँ यो अनुसन्धान अगाडि बढाइदियोस् भन्ने तपाईँको हामीलाई एकदम सही दुधको दुध पानीको पानी छुट्टिएर यो अनुसन्धान अगाडि बढोस् दोषीलाई कारवाही होस् निर्दोषीले कुटाइ नखाओस् हस् त धन्यवाद हस् धन्यवाद